त आत्म जित्ने बुद्धिमान हो भनेर पवित्र शास्त्र बाइबलले भन्छ। हितोपदेश 11:30 लेखिएको छ। हितोपदेश 11:30 धर्मी जनको फल जीवनको रुख हो, अनि जसले आत्महरू जित्छ ऊ बुद्धिमान हो। हाम्रो बिचमा एभान्जेलिस्टहरू चाहिएको छ, अर्थात् सुसमाचार प्रचारको वरदान भएका वरदानयुक्त व्यक्तिहरू चाहिएको छ। एफेसी 4:11 यसलाई प्रचारकहरू भनेको छ। प्रचारक एउटा वरदान हो, एउटा गिफ्ट हो परमेश्वरबाट, विशेष यो क्षमता हो, ईश्वर प्रदत्त क्षमता, जसले धेरैलाई आत्मा धेरैलाई प्रभुमा डोर्याउँ, धेरै आत्माहरूलाई जित्न सकु। सामान्यतया हामी सबैजना एभान्जेलिस्ट हौ। प्रभुले भन्नुभयो सबै ठाउँमा जाओ, सुसमाचार प्रचार गर, पिताको पुत्रको र पवित्र आत्मामा बप्तिस्मा देऊ। हामी सबैजना एभान्जेलिस्ट हौ हुनुपर्दछ। तिमीहरूले पवित्र आत्मा पाउनेछौ अनि सामर्थ्य पाउनेछौ। यरुसलेममा, यहुदियामा, सामरियामा, पृथ्वीको पल्लो छेउसम्म, नेपालमा पनि गवाह हुँदैछ। यसर्थ हामी सबैले हामी सबैमा त्यो जिम्मेवारी छ भन्ने आवश्यक छ, बुझ्न आवश्यक छ कि प्रभुको जुन प्रेम हो त्यो बताउँ। निश्चितै रूपमा मान्यिक जीवनमा हामीले आपसमा धेरै मेहनत गर्न आवश्यक छ, किनभने हामी आफै पनि खडा हुन आवश्यक छ, हामी आफै पनि उभिन आवश्यक छ। त्यसका लागि आपसमा हाम्रो थुप्रै कार्यक्रमहरू जरुरी छ र साथै बाहिर पनि जान आवश्यक छ। त परमेश्वरले हामीलाई यही इच्छा देखाउनु भएको छ। हाम्रो प्रभुले उहाँले आफ्नो उदाहरण राख्नु भएको छ कि जब उहाँले भिडहरू देख्नुभयो, उहाँले गोठालामा भएका भेडाहरूको रूपमा देख्नुभयो। भेडाहरू चाहिँ क्लान्त भएका, तित्तर बित्तर पारिएका देख्नुभयो। त उहाँले भन्नुभयो मत्ती 9:36-38 फल प्रशस्त छ तर खेतलाहरू थोरै छ। खेतबारीहरूमा पाकेका बालीले धेरै खेतलाहरूलाई बोलाइरहेछ, वास्तव हतार गर्न वास्तवमा माग गरिरहेछ। हरेक सहर ठाउँमा प्रभुले तसर्थ दुई दुईजना गरी पठाउनु भयो, किनभने उहाँले बारम्बार त्यो दोहोऱ्याउनु भयो, फसल प्रशस्त छ तर खेतलाहरू थोरै छ। फसलमा खेतलाहरू पठाइदिउन् भने प्रार्थना गर भनेर Luke 10:1-12 उल्लेख छ। फसलमा खेतलाहरू पठाइदिउन् भने प्रार्थना गर, अथवा छिमेकमा, स्कुलमा, कलेजमा, जहाँ जहाँ हामी संलग्न छौँ, जहाँ जहाँ हामी समय बिताउँछौँ ती ठाउँहरूमा है। यसर्थ आज हामी सबैका लागि एउटा प्रतिबद्धता है परमेश्वर चाहनुहुन्छ। यो हाम्रो कर्तव्य हो कि हामीले सुसमाचार सुनाउनु पर्छ र पवित्र शास्त्र बाइबलले जाँदै प्रश्न गरी भन्छ, आँखा उठाओ खेतबारीहरूतिर हेर, ती कटनीको निम्ति पहिल्यै भइसकेका छन्। जसले बाली काट्छ उसले ज्याला पाउँछ, अनन्त जीवनको निम्ति फल बटुल्छ। Luke 4:35-38 त्यो कुरा उल्लेख भएको छ। Luke 4:35-38 आँखा उठाओ चारैतिर हेर, हाम्रो झ्यालबाट, छिमेकमा, आफ्नो स्कुलबाट, मित्रहरूको बिचमा हामी आँखा उठाउँ। कलेजमा होला, जहाँ जहाँ तपाईँ संलग्न हुनुहुन्छ,
यसर्थ हामी 2076 आएका छौँ, अत्यन्तै खुसी कुरा हो। एउटा हामीलाई प्रतिबद्धता प्रभुको सामने जाहेर गर्ने एउटा अवसर पनि हो कि हामी 2076 हाम्रा हराएको मित्रहरूलाई सुसमाचार सुनाउनेछौँ। सबभन्दा पहिला आफैलाई जाँच गरौँ कि मैले मुक्ति पाएँ। मुक्ति पाएको छैन भने हामी ख्रिस्ट कहाँ आउँ? ख्रिस्ट हामी सबैका पापलाई मर्नुभयो, फेरि त्यसको दिन बौरी उठ्नु, उहाँमा मुक्ति छ, उहाँमा जीवन छ। यसर्थ हितोपदेश 11:30 भन्छ, आत्मा जसले जित्छ ऊ बुद्धिमान हो। वास्तवमा आत्मा जित्ने व्यक्तिहरू दूरदर्शी हुन्, दूरदर्शक हुन्, उनीहरूले अनन्तताका कुराहरूमा मन लगाएको हुन्छ। अनन्तताका पछि लाग्नु बुद्धिमानी हो, अनन्तताका पछि लाग्नु बुद्धिमानी हो। होइन, मानिसको प्राण सारा सम्पत्तिभन्दा बहुमूल्य भएको हुनाले आत्मा जित्नु महत्त्वपूर्ण छ। तपाईँ हाम्रो प्राण चाहिँ सारा सम्पत्तिभन्दा बहुमूल्य छ। मर्कुस आएको 36:37 त्यो भनेको छ, हामी सारा सम्पत्ति, सारा थोकहरू पृथ्वीका, विश्वका यी सबै हात पारौँ तर हाम्रो प्राण हामी गुमाउँछौँ, फाइदा के छ? तसर्थ प्राणको मूल्य बुझ्नु परमेश्वरले हामी सबैको आँखाहरू खोलिदिनु भएको होस्। मानिसको प्राण बराबर केही छैन, त्यसैले प्रेम हो हामी मण्डलीमा व्यस्त हौँ, साथै बाहिर पनि जाउँ, अर्थात् विश्वासको माझ मात्र होइन, विश्वास नगर्नेहरूको माझ पनि हामी काम गरौँ, इभान्जेलिस्टको काम गरौँ। त आत्मजित्ने किन? किनकि प्राणको वा आत्माको मूल्य ज्यादै उच्च छ, ज्यादै महँगो छ। नम्बर दुई, आत्मा जित्ने किन? नरक वास्तविक स्थान हो, जहाँ उद्धार नपाएका मानिसहरूले अनन्त पीडा भोग्छ। लुका 16:28 त्यो भनेको छ, अथा मरे मरे धनै मानिस सबै कुरा थियो तर मुक्ति थिएन। नरकमा पूर्ण सचेतनामा मानिसले सदाकालको लागि पीडा भोग्छ। त्यसैले मानिसहरू नरक जानु दुःखद कुरा हो, उनीहरू त्यसबाट बच्नै पर्छ। त आत्मा जित्नु किन? किनकि आत्माको मूल्य ज्यादै ठुलो छ, आत्मा बहुमूल्य हो। आत्मा जित्नु किन? किनकि नरक वास्तविक स्थान, परमेश्वरको कैद हो, परमेश्वरको दण्डको स्थान हो, जहाँ उद्धार नपाएकाहरू जानुपर्ने हुन्छ। त आत्मा जित्नु किन? पार्थिव यात्रा कष्टपूर्ण छ, संसार पीडादायी र बोझपूर्ण छन्, जहाँ मानिसहरू भारीले थिचिएका छन्। ख्रिस्ट त्यो स्थान हो जहाँ मानिसहरूले विश्राम पाउँछ। मत्ती 11:28-30 भनेको छ, यही सबै मेहनत गर्ने र बोझले लादिएका हो म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु। आत्मा जित्नु किन? संसार कष्टपूर्ण छ तर ख्रिस्टमा विश्राम छ, विश्वास गरेर तिमीले शान्ति पाउँछ, तिमीले तिमीको पार्थिव जीवन आशिषपूर्ण हुन्छ, तिमीको पार्थिव जीवन आनन्दपूर्ण हुन्छ। यसो माने यो होइन कि उनीहरू हर हिसाबले सम्पन्न हुन्छन् भन्ने होइन, सतावट बिना हुन्छन् भन्ने होइन, यी सबै हुन्छ, ती सबैका बावजुद ऊ विजयी हुन्छ, ऊ विजेता हुन्छ। संसारका पीडा र सबै खाले अशान्तिपूर्ण अवस्थामा उन्मुक्ति पाउँछ। आत्मा जित्नु किन? पार्थिव यात्रा कष्टपूर्ण छ, अर्थात् अविश्वासहरूको पार्थिव यात्रा कष्टपूर्ण छ,
क्रिसमा आउन आवश्यक छ। यता दुख्यो भाले काट्यो, उता दुख्यो भाले काट्यो, उता बलिदान दियो, उता बलिदान दियो, सारा डर र सारा सन्त्रास सारा शङ्का र सबै भयका साथ जिउनु कम कठिन छ। तसर्थ आत्म जित्नु किन पार्थिव यात्रा ज्यादै कठिनाइ छ, कष्टपूर्ण छ, त कृष्ण विश्राम छ। आत्म जित्नु किन, किन यीशुकै संसारमा आउनु र बलिदान हुनुभयो, तेस्रो दिन फेरि बौरी उठ्नु, उहाँको बलिदानले मानिसहरूको प्राणको मूल्यलाई प्रष्टाउँछ, कति बहुमूल्य रहेछ उहाँ मानिसहरूको प्राण, उहाँ मानिसहरूको प्राणलाई खोज्ने र बचाउन आउनुभएको हो। लुको 19:10 भनेको छ, मानिसको प्राण खोज्नको लागि आउनुभयो यीशु प्रभु, बलिदान हुनुभयो, फेरि बौरी उठ्नुभयो। आत्म जित्नु किन, किन चाहिँ यो यति जरुरी र अर्जेन्ट कार्य हो कि खिस आफ्नो आत्म जित्नु किन, आत्म जित्ने कार्यले स्वर्गको निम्ति इनाम तयार पार्छ। हामी प्रत्येक इभान्जेलिस्ट बनौँ, विशेष गरेर जसले मुक्ति पाए बप्तिस्मले उहाँहरूको ठुलो अब जिम्मेवारी छ। अरे तपाईँले जहाँ मानिसहरूलाई सुसमाचार सुनाउन सक्नुहुन्छ त्यहाँ म सक्दिनँ, तपाईँको स्कुलमा म प्रवेश गर्न सक्दिनँ, तपाईँका साथी स्कुलका साथीहरू होला वा टिचर हुनुहुन्छ भने टिचर साथीहरू उहाँको बिचमा म जान सक्दिनँ, अरू जान सक्दैन, तर तपाईँ सक्नुहुन्छ, तपाईँलाई विशेष अवसर छ। यसर्थ तपाईँ जहाँ हुनुहुन्छ जुन अवसर तपाईँलाई छ त्यो अरूलाई मिल्दैन, हुँदैन, बाटामा सबैलाई छ फ्री हुनु सक्नुहुन्छ तपाईँले, तर तपाईँका लागि पनि विशेष अवसरहरू छन्, त्यसलाई अवसर रूपमा लिन आवश्यक छ। तपाईँ कलेज पढिरहनु भएको छ, युनिभर्सिटी पढिरहनु भएको छ, त्यो तपाईँलाई अवसर छ, एक्सेस छ, प्रवेश छ, अरूलाई छैन। सुनाउनुहोस्, प्रभुको प्रेम बताउनुहोस्, एउटा ट्र्याक्स दिनुहोस्, र ट्र्याक्स एउटा ठुलो माध्यम हुनसक्छ, धेरैले त्यो माध्यमद्वारा प्रभुलाई पाउने अवसर पाएका छन्। तसर्थ आत्मा जित्ने कार्य किन, किन धेरैले धार्मिकतामा डोर्याउनेहरू टाढाहरू चाहिँ चम्कन्छन् भनेको छ दानियल 12 त्यो। त आत्मा जित्नु किन, नम्बर एक मानिसको प्राण ज्यादै बहुमूल्य छ। आत्मा जित्नु किन, नरक वास्तविक स्थान हो। आत्मा जित्नु किन, पार्थिव यात्रा कष्टपूर्ण छन्। चौथो कारण आत्मा जित्नु किन, यीशुको संसारमा आउनुभयो। नम्बर 5 आत्मा जित्नु किन, यस कार्यको ठुलो इनाम छ। कम्तीमा 5 कारणहरू, तसर्थ यो वास्तविकताहरूका कारणले जो बुद्धिमान छन् तिनले आत्माहरू जित्छन्। तपाईँले यस कार्यलाई अघि बढाउनु, तपाईँको वरदान यो हुनसक्छ, वरदानलाई जति बलियो पारियो त्यो उति नै त्यो बल छ, त्यसले प्रभावका रूपमा काम गर्छ। तपाईँमा जे वरदान छ त्यो वरदान पहिचान गरेर त्यसमा जति लाग्नुहुन्छ त्यो वरदानले सिद्धता पाउँछ, त्यो खारिन्छ, पर्फेक्सन त्यसमा बढ्दै जान्छ। र धेरै इभान्जेलिस्टहरूको आवश्यकता आज हाम्रो माझमा छ, संसारभरि नै आवश्यकता छ। प्रभुले यस्ता इभान्जेलिस्टहरू प्रचारकहरू दिनुभएको होस्। अर्को महत्त्वपूर्ण कुरामा पनि हामी जानेछौँ, ईश्वरीय शोक 2 Corinthians 7:10-11 म लेखिएको छ। ईश्वरीय शोक हाम्रो बिचमा साँचो ईश्वरीय शोकहरू हुन सकौँ, साँचो पश्चातापहरू हुन सकौँ, हामी सबैले बारम्बार पश्चाताप गरिरहनु पर्छ। हामी कोही सिद्ध छैनौँ, चुकिरहन्छौँ, जब चुकिन्छ तब हामीले पश्चाताप गर्नुपर्छ, यसैले हाम्रो सिद्धता बढ्छ। मुक्ति पाएको छैन, ईश्वरीय शोक होस्, ईश्वरीय पश्चाताप होस्,
मुक्ति पाएको छ, प्रभुको निम्ति अघि बढ्ने क्रममा भूलचुक भएको छ, त ईश्वरीय शोक पैदा होस्। किनकि ईश्वरीय रीति अनुसारको शोकले मुक्ति पाउनको निम्ति पछुतो गर्नु नपर्ने किसिमको पश्चाताप उत्पन्न गराउँछ, तर सांसारिक शोकले मृत्यु उत्पन्न गर्छ। किनकि ईश्वरीय रीति अनुसार शोकित भएको कुरा हेरिहाल, यसले तिमीहरूमा कस्तो उत्सुकता उत्पन्न गर्यो होइन? यस प्रकारले हामी देख्छौँ मूलत दस पदमा ईश्वरीय शोकको कुरा हामी पाउँछौँ। ईश्वरीय शोक, ईश्वरीय शोक वास्तवमा के हो त? यो परमेश्वर अनुसारको शोक हो जसले उहाँ कहाँ फर्काएर ल्याउँछ। यसले उहाँको इच्छाप्रति सकारात्मक सहज महसुस गराउँछ। उहाँको इच्छा स्पष्ट भएको छ, त्यसमा हामी सकारात्मक बन्छौँ र हामी त्यसमा सहज महसुस गर्छौँ। उहाँ परमेश्वर इच्छा यो रहेछ। हामी आफ्नो विषयमा विचार गरौँ, कुन क्षेत्रमा हामी कमजोर छौँ, कुन क्षेत्रमा हामी चुकिरहेका छौँ, कुन क्षेत्रमा हामीहरू परीक्षामा परिरहन्छौँ। लतहरूमा हो कि, सुन्ने कुराहरूमा हो कि, हेर्ने कुराहरूमा हो कि, बोल्ने कुराहरूमा हो कि, लेख्ने कुराहरूमा हो कि, कहाँनिर हामी कसले ठेस पाइरहेछौँ? व्यक्तिहरूलाई होला, मण्डलीलाई होला, अरूहरूलाई पनि होला, ठेस पाइरहेका छौँ कि जुन चाहिँ परमेश्वर इच्छा होइन, जब उहाँको इच्छा जान्दछौँ तब हामी त्यसमा सकारात्मक हौँ, सहज हौँ। यसले पापप्रतिको हेराइमा परिवर्तन ल्याउँछ, परमेश्वरको जस्तै बनाउँछ। दाउदले यसरी भनेका थिए, तपाईँको विरोधमा, केवल तपाईँकै विरोधमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा यो खराबी गरेको छु, यस कारणले कि तपाईँ बोल्नुहुँदा, धर्मी र न्याय गर्नुहुँदा सच्चा ठहरिनुहुनेछ। भजनसँग 51:4 उल्लेख भएको छ, तपाईँको विरोधमा, केवल तपाईँकै विरोधमा र पाप गर्ने व्यक्तिले त्यो महसुस गर्छ। तर उसले ईश्वरीय शोक गर्छ, ईश्वरीय पश्चाताप गर्छ, मैले पाप गरेँ, कसैको विरुद्ध हानि पुर्याएँ भन्ने मात्र होइन, प्रमुख रूपले तपाईँको विरोधमा, केवल तपाईँको विरोधमा मैले पाप गरेको छु। साँचो पश्चातापमा पाप सम्बन्धमा व्यक्तिको परमेश्वरको जस्तो दृष्टिकोण हुन्छ कि त्यो पाप परमेश्वर विरुद्धमा गरिएको, परमेश्वरले धेरै दुखित पार्ने। यसरी ईश्वरीय शोकले व्यक्तिलाई क्षमा पाउनको निम्ति परमेश्वर कहाँ दोहोऱ्याउँछ, आफै आफ परमेश्वर कहाँ फर्कन्छ। उडन्ता पुत्रले भने, मैले परमेश्वरको विरुद्धमा अनि मेरा पिताजीको विरुद्ध पाप गरेँ, अब उहाँहरूसँग क्षमा माग्न चाहन्छु। परमेश्वरसँग क्षमा मागे तत्कारणले, पिताजी कहाँ पुगेर उनले भने, पिताजी मैले तपाईँको विरुद्धमा ठुलो अपराध गरेँ, परमेश्वर विरुद्ध मैले तपाईँको विरुद्धमा, म तपाईँको छोरो भन्न लायक छैन। यसरी उसो हृदय चूर्ण भएको थियो र क्षमाको निम्ति परमेश्वर कहाँ सम्मिलित ठाउँमा आएका थिए। यसरी ईश्वरीय शोकले पश्चाताप उत्पन्न गराउँछ। सांसारिक शोक पनि छ जुन दस पदले पनि भनेको छ, तर सांसारिक शोकले मृत्यु उत्पन्न गर्छ। एउटा स्कृत रूपले शोक गर्यो, हो मैले ठुलो गल्ती गरेँ, प्रभुलाई मैले धोका दिएँ, अनि गएर उसले आफूलाई फाँसी लगाएर झुन्डेर मर्यो, त्यो खालको पनि शोक छ, तर त्यो सांसारिक शोक हो जसमा परमेश्वरप्रतिको त्यो किसिमको शोक, दाउदको शोक जस्तो देखियो। परमेश्वरका फर्की आएर मान्छे मान्छे बिचको सम्बन्ध मात्र उसले हेऱ्यो,
मैले प्रभुको विरुद्धमा एउटा व्यक्तिलाई मैले धोका दिए त परमेश्वर कहाँ आउने कार्य भएन। साँचो रूपमा प्रभु यीशु ख्रीष्ट कहाँ नै आउने काम भएन। मैले उहाँलाई फाँसी लाउने काम गरेँ। ओ म कति खराब मान्छे। त दाउदले जस्तै उसले गरेन। तपाईँको विरोधमा के तपाईँको विरोधमा मैले पाप गरेको छु, तपाईँको दृष्टिमा यो खराबी गरेको छु उसले भनेन। पैसाबले पनि पछुतो गरे, मैले कति ठुलो गल्ती गरेँ, मेरो भाइले गर्दा बदमासले गर्दा मैले चाहिँ ठुलो धोका पाएँ, मेरो ज्येष्ठ अधिकार गयो, आश पनि गयो। तर उनी परमेश्वर सामु आ तपाईँको विरोधमा केवल तपाईँको विरोधमा मैले पाप गरेँ उनले भन्यो। त्यो महसुस गरेन, बदमास भाइले गर्दा मेरो खतम भयो, ठुलो पछुतो भयो, सांसारिक शोक भयो, तर ईश्वरीय शोक उनमा थिएन। यसबाट व्यक्तिले पछिबाट पछुतो गर्नु पर्दैन, ईश्वरीय शोकमा पछिबाट पछुतो गर्नु पर्दैन। सबै शोक जो परमेश्वरतर्फ छैन त्यो सांसारिक शोक हो, यसमा व्यक्तिको पापप्रतिको दृष्टिकोण परमेश्वर जस्तै हुँदैन। मैले फलानालाई दुखी पारे सकियो, तर तपाईँको विरोधमा केवल तपाईँको विरोधमा पाप गरेँ भन्ने महसुस हुँदै गरिँदैन। यसर्थ हामी पाउँछौँ ईश्वरीय शोक हाम्रो यस वर्षको एउटा महत्त्वपूर्ण प्रतिबद्धता होस्। कहीँ कतै हामी ईश्वरीय शोक गर्नु परेछ कि, प्रस्ताव गर्नुपर्ने कुरा छ कि, हाम्रा प्रियजनहरू प्रभुका जनहरू कति कतिले त्यो गर्नुपर्छ कि, यस्तो ईश्वरीय शोकहरू पैदा होस् हाम्रो बिचमा। अब अर्को महत्त्वपूर्ण प्रतिबद्धता शत्रुलाई प्रेम, यो निकै महत्त्वपूर्ण शिक्षा हो बाइबल। हामी मत्ती 5:43-48 हामी जानेछौँ। मत्ती 5:43-48 हाम्रो प्रतिबद्धता 2076 यो एउटा रहोस् कि हामी हाम्रा विरोधीलाई प्रेम गर्न सकौँ, शत्रुहरूलाई प्रेम गर्न सकौँ। 5:43 उल्लेख छ, तिमीहरूले सुनेका छौ यो भनिएको छ, तिमीले आफ्नो छिमेकीलाई प्रेम गर र आफ्नो शत्रुलाई घृणा गर। तर म तिमीहरूलाई भन्दछु आफ्नो शत्रुहरूलाई प्रेम गर, तिमीहरूलाई श्राप दिनेहरूलाई आशीर्वाद देऊ, तिमीहरूलाई घृणा गर्नेहरूको भलाइ गर, अनि तिमीहरूको बदनामी गर्ने र तिमीहरूलाई सताउने निम्ति प्रार्थना गर। तिमीहरू स्वर्गमा हुने तिमीहरूका पिताका सन्तान हुनेछौ, किनभने उहाँले दुष्ट र असल दुवैमाथि आफ्नो सूर्य उदय गराउनुहुन्छ, धर्मी र अधर्मी दुवैमाथि झरी बर्साउनुहुन्छ। किन तिमीहरू आफूलाई प्रेम गर्नेहरूलाई मात्र प्रेम गर्दछौ भने तिमीहरूलाई के इनाम छ र? कि महसुल उठाउनेहरूले पनि त्यसै गर्दैनन् र? तिमीहरू आफ्नो दाजुभाइहरूलाई मात्र अभिवादन गर्दछौ भने तिमीहरूले अरूले भन्दा के बढी गर्दछौ? कि महसुल उठाउनेहरूले पनि त्यसै गर्दैनन् र? यसकारण जसरी स्वर्गमा हुने तिमीहरूको पिता सिद्ध हुनुहुन्छ, उसरी नै तिमीहरू पनि सिद्ध हो। 2076 हाम्रो लागि सिद्ध हुने वर्ष होस्। कसरी हामी सिद्ध हुन्छौँ? हामी हाम्रा शत्रुहरूलाई, विपक्षीहरूलाई, मतभेद राख्नेहरूलाई पनि प्रेम गरौँ। ठुलो उदारताको हृदय बनाएर हामी आफ्नो सिद्धता पाउन सकौँ। धेरैले मित्रलाई प्रेम गर्छन्, शत्रुलाई घृणा गर्छन्। है धेरैले नजिककालाई प्रेम गर्छन्, टाढाकालाई घृणा गर्छन्। प्रेम पनि दुई किसिमको हुन्छ, समान भावनामा सहभागिता, समान खालका उही मण्डलीको उही विश्वासहरू बिचको सहभागिता विशेष खाले प्रेम हो, साथै सबै मानवप्रतिको शुभेच्छा। र यस खण्डले भन्न खोज्दा चाहिँ सबै मानवप्रतिको शुभेच्छा कुरा गरे हो।
अब पहिलो अनुसार समान भावनाका समान मण्डली समान विश्वासका विश्वासहरू बीचमा निश्चित रूपमा विशेष सम्बन्ध रहन्छ। उहाँहरूको आनन्दमा हामी आनन्दित हुनेछौँ, दुःखमा हामी दुःखी बन्नेछौँ, यसमा पक्षपात गर्ने छैन वा गलत कार्य गर्ने छैन। कोही खुसी भइरहँदा रिस उठ्ने वा डाहा हुने त्यो गलत कुरा हो। कसैलाई घाटा हुँदा वा नोक्सानी हुँदा वा हानि हुँदा के हुँदा आनन्द हुने यो गलत कुरा हो। र विश्वास र मासमा यो कार्य हुँदैन। यसर्थ पहिलो अनुसार के त भन्दाखेरि समान भावनाका समान विश्वासीहरूको माझमा गरिने सहभागी पनि हुनसक्ने यो किसिमको सम्बन्धहरू कुरा हो। उहाँहरूको दुःखमा हामी दुःखी हुन्छौँ, सुखमा वा खुसीमा खुसी हुन्छौँ, यो हाम्रो प्रेमको अभिव्यक्ति हो। तर दोस्रो अनुसार चाहिँ के त अर्थात् सबै मानवप्रतिको शुभेच्छाको सवाल हो यो, शत्रुहरूलाई पनि प्रेम गर, कसैप्रति उसको भलाइको शुभेच्छा राखिन्छ तर उनको व्यवहारमा समर्थन रहँदैन। उसको भलाइ होस् भने शुभेच्छा राखिन्छ तर उसले जे जे गर्छन् त्यसमा हाम्रो समर्थन छैन। त्यही कुरा भन्यो, शत्रुलाई प्रेम गर भन्न खोज्या, शत्रुहरू फटा छन्, दुष्ट छन्, बडो होइन बाइबल विपरीत जीव छन्, फटाउँछन्, फुटाउँछन्, अनेक बदमासी गर्छन्, त उनीहरू जस्तै हामी हुनुपर्छ भन्ने कुरो भएन, त्यो हुनुहुँदैन। उनीहरूको कार्यमा व्यवहारमा हाम्रो समर्थन छैन तर उनीहरूप्रति हाम्रो शुभेच्छा छ, भलाइ होस्, आशिष होस्, परिवार जम्मै राम्रो होस्, सबै प्रभुमा आउन सकौँ, सत्यतामा आउँ। त यस कुरा यहाँ उल्लेख भएको हो, शत्रुलाई प्रेम गर है। यसर्थ हामीहरू अरू जे गर्छन् संसारले वा विरोधीहरूले त्यो हामी गर्दैनौँ, तर हाम्रो शुभेच्छा उहाँहरूप्रति छ। जसले हामीलाई श्राप छ वा हाम्रो विरुद्धमा विद्रोह गर्छ वा षड्यन्त्र गर्छ, हाम्रो जीवन वा स्वामित्वको हानि गर्छ वा हाम्रो परमेश्वर व्यवस्था वा सत्यता तोड्छ, उनीहरूका त्यस्ता कार्य र व्यवहारमा हाम्रो समर्थन छैन। है तथापि उहाँहरूप्रति हाम्रो शुभेच्छा छ, प्रभुले आशिष दियो, श्रापनेलाई आशिष दियो भनेको छ, कसैले श्राप छ तँलाई बदमास मलाई श्रापने गरे एक झापड लाउनु परमेश्वर इच्छा भयो, प्रभुले तपाईँलाई आशिष दिउँ भन्ने परमेश्वर इच्छा छ, प्रभुले तपाईँलाई आशिष दिउँ। यसर्थ यद्यपि उनका कार्य व्यवहारले हामी प्रताडित भएको छ, भएका छौँ, कष्टमा पारिएको छ, उनीसँग दयापूर्वक बोल्नुपर्छ। खराबीको बदला खराबी गर्नु हुँदैन, कष्टको समय उनलाई सहायता गर्न सकिन्छ ताकि उनले पनि सत्यतामा आउने र सिक्ने अवसर पाउन सक। पार्थिव यात्रामा उनको भलाइ गर्दा उनको अनन्तता राम्रो हुन सक्छ। रमि 12:17-20 त्यो कुरो भनेको छ, उनीहरूसँग राम्रो बोल्नु, उनको भलाइको वा सुधारको अपेक्षा गर्नु ताकि उनको जीवन परिवर्तन होस्, आशिष होस्, परमेश्वरको आशिष उहाँमाथि रहोस्। त यसको उदाहरण त प्रभु यीशुबाट हामी पाउँछौँ, हामी पापी सँगै प्रभुको मृत्यु भयो, हामी उहाँको शत्रु थियौँ, उहाँको क्रोध हामीमाथि आउँदै थियो, रोमीको 1:18 भन्छ, तर यीशु हाम्रो निम्ति मर्नुभयो जसद्वारा परमेश्वरसँग हाम्रो के भएको छ त मिलाप भएको छ। हामी रोमी 5:10 पढ्ने छ एकैछिनलाई, रोमी 5:10, किनकि शत्रु हुँदाखेरि उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसित हाम्रो मिलाप भयो भने मिलाप भएपछि त झन् बढ्ता गरी उहाँको जीवनद्वारा हामी बचाइनेछौँ। अनि यति मात्र होइन तर हाम्रो प्रभु यीशु ख्रीष्टद्वारा हामी परमेश्वरमा आनन्द पनि मनाउँछौँ, उहाँद्वारा हामी अब हामीले मिलाप पाएका छौँ। हामी शत्रु थियौँ तर प्रभुले हामी शत्रुहरूलाई माया गर्नुभयो,
त्यसको माने यो थिएन कि हामी जे अपराध गर्दै थियौँ त्यो त्यसमा उहाँ संलग्न हुनुभयो। ए राम्रो, तपाईँले चोर्नुभयो, एकदमै राम्रो, ठिक होइन, त्यस्तो कार्य गर्नु भएन। उहाँ कुनै पनि हाम्रो अपराधमा सहमत जनाउनुहुन्न, तर हामीप्रति उहाँको शुभेच्छा छ, हामीलाई आशिष दिनु उहाँको इच्छा छ, सत्यतामा डोर्याउने इच्छा छ, यसर्थ विश्वासहरूलाई सुस्न सुनाओ भन्ने आज्ञा दिनुभयो, जस कारणले हामीले पनि सुन्ने अवसर पायौँ। शत्रुहरूलाई प्रेम, आत्मजित्ने बुद्धिमान, पहिलो प्रतिबद्धता, ईश्वरीय शोक दोस्रो प्रतिबद्धता, कि तेस्रो शत्रुलाई प्रेम, र चौथोमा चाहिँ मुख्य फल अथवा हामीले बोलेका कुराहरूले परिवारलाई, मण्डलीलाई, छिमेकलाई, सबैलाई आशिष होस्, खट्टाउने, फुट्टाउने, बिगार्ने, भत्काउने आदि इत्यादि नहोस्। मुख्य फल महत्त्वपूर्ण छ। अनि हितोपदेश 13:2 पद पढ्नेछ, हितोपदेश 13:2। मानिसले आफ्नो मुखको फलबाट असल कुरा खानेछ, तर अपराधीहरूको प्राणले अत्याचार खानेछ। मानिसको आफ्नो मुखको फलबाट असल कुरा खानेछ, यसरी मानिसले आफ्नो मुखको फलबाट असल कुरा खाने उल्लेख गरेका छ। मुखले गर्दा मानिसहरू सफल हुन्छन्, मुखले गर्दा मानिस असफल हुन्छ, मुखले गर्दा मानिस आदरणीय हुन्छ, मुखले गर्दा अनादरणीय हुन्छ। जसले आफ्नो मुखको रक्षा रखवाली गर्छ त्यसले आफ्नो प्राणको रक्षा गर्छ, तर जसले आफ्नो मुख बजाउँछ त्यो नाश हुनेछ। हितोपदेश 13:3 भनेको छ, जसले आफ्नो मुखको रखवाली गर्छ त्यसले आफ्नो प्राणको रक्षा गर्छ। मुखको कारण मान्छे जेल गएका छन्, अभिव्यक्तिको कारणले मान्छे जेल गएका छन्, उसले बोलेको कारण, उसले लेखेको कारण, होला फेसबुकमा कहीँ कतै ब्लग कि कुनै वेबसाइटमा लेखेको कारण ऊ हत्कडै पर्छ। कानुन त अहिले हरेक राष्ट्रमा कडा छ, फेसबुकमा वा अन्य कुनै पनि सञ्चार माध्यममा कुनै पनि तरिकाले आफ्नो अभिव्यक्ति दिन्छ बोलेर वा लेखेर, ऊ जेल पर्ने सम्भावना छ। नेपालमा पनि त्यो कानुन आइसकेको छ। यसर्थ मुखको फल खान्छ उसले, त राम्रो प्रयोग गराएछ मुख, ऊ आशिषित हुन्छ, आदरणीय हुन्छ। मुखको दुरुपयोग भएको छ, उसले सजाय पाउँछ, दिल्ला चाँडो। अनि करिब 3000 वर्ष अघि लेखिएका यी पवित्र वचनका हरफहरू आजको युगमा पनि कति सान्दर्भिक छ त, विशेष गरी आज प्रविधिको युगमा जहाँ उसले बाटो निस्केर माइकिङ गर्नु पर्दैन, आफ्नो फेसबुकमा होला, ब्लगमा होला, वेबसाइटमा होला, केही लेखिदियो, सारा विश्वले थाहा पाउँछ। यस्तो किसिमको अवस्थामा मुखको भूमिका अति संवेदनशील भएको हामी देख्छौँ। कति मित्रहरूले यसो फोटो खिचौँ न भन्छन्, फोटो खिचौँ, एकछिन फेसबुकमा गइसकेको हुन्छ होइन, अनि चस्स दुख्छ होइन, धेरै व्यक्तिलाई चस्स दुखाउँछ। यो संवेदनशील विषय हो कि व्यक्तिहरूको निजी जीवनमा हस्तक्षेप गरिन्छ, निजी जीवनमा दुःख दिने काम हुन्छ। यसर्थ मुख अर्थात् अभिव्यक्तिलाई हामीले सावधानीपूर्वक नचलाइए, त्यसको प्रतिफल अवश्यम्भावी छ वा त्यसको गलत प्रतिफल निश्चितै पाउँछ। त्यसैले सजिलै धेरैलाई प्रभावित पार्ने र त्यसको प्रतिफल पनि त्यही मुताबिक हुने स्पष्ट छ। रेडियो होला, टेलिभिजन, पत्र पत्रिका, वेबसाइट, इन्टरनेट, फेसबुक, ट्विटर, युट्युब लगायतका थुप्रै सञ्चार माध्यमहरूले मानिसको भाषण, मन्तव्य, लेख रचना, भनाइ, उद्गार
अहिले व्यक्तिहरूलाई सजिलै सार्वजनिक गरिन्छ। यी कुराहरू हामीले सही रूपमा प्रयोग गरिए बडो ठुलो भलाइ हुन्छ, दुरुपयोग गरिए आफ्नै हत्कडीमा पनि पर्न सक्छ। त्यही रेडियो प्रभुको महिमाको लागि प्रयोग गरिएको छ, त्यही फेसबुक होला, त्यही चाहिँ युट्युब होला, त्यही चाहिँ वेबसाइट होला, प्रभुको कामको लागि प्रयोग भएका छन्। तर दुरुपयोग गरिए हत्कडी पर्ने पक्का छ। जो पीडित पक्ष उसले उजुरी गरे त्यो लाग्छ, दण्डित हुन्छ। यसर्थ यो मुखको फलोपेर हो, चाहे बोलेर होला चाहे लेखेर होला, यसमा सचेत हुन आवश्यक छ। हामी यस्तो कुरा मात्रै लेखौँ वा बोलौँ जसले सबैलाई फाइदा होस्, कसैलाई बाधा नहोस्। है अब यसको अलावा यो समाज हितको लागि उठानको निम्ति हुन आवश्यक छ यो सकारात्मक, तर यसको अलावा विद्वेष फैलाउने, विद्वेष होइन शत्रुभाव फैलाउने, फुट ल्याउने, गोलमाल ल्याउने, अराजकता ल्याउने यस्ता कार्य भएमा त्यो कति उत्पादक हुन्छ, हत्कडी पर्न पनि सक्छ। अब चाहिँ कानुनहरू जति स्वतन्त्रता प्राप्त भएको छ मानिसहरूले यो जुन सञ्चार माध्यम मार्फत आधुनिक जुन किसिमको टेक्नोलोजीबाट, तर त्यही अनुसार कानुन पनि कडा कडा हुँदै गएको छ, त्यो हामीले जान्न आवश्यक छ। धेरै पटक चाहिँ अज्ञानता कारणले हामी दुःख पाउनु पर्ने हुन्छ। यसर्थ उहाँको वचन लेखिया छ याकुब 1:19-21, यसमा मेरा प्रिय भाइहरू हरेक मानिसलाई सुन्न, हरेक मानिस सुन्नलाई छिटो, बोल्नमा ढिलो, रिसाउनु ढिलो होस्, किनभने मानिसको रिसले परमेश्वर धार्मिकता उत्पन्न गर्दैन। यसकारण सबै फोहोरीपना र दुष्टताको भरपुरी हटाएर रोपिएको वचन नम्रतापूर्वक ग्रहण गर, जसले तिनीहरूको प्राणहरूलाई बचाउन सक्छ। यसर्थ हाम्रो मुखको फल गम्भीर छ। यही मुखले गर्दा हामी आशिष पाउँछौँ, यही मुखले गर्दा हामी बडो ठुलो समस्यामा पनि फस्न सक्छौँ। यसर्थ परमेश्वर आफ्नो जनहरू बोलेर अहिले व्यक्तिहरूमा सचेत भएको चाहनुहुन्छ। तसर्थ हामी यसरी बोलौँ, यसरी अभिव्यक्त गरौँ कि कसैले अप्ठ्यारो नपरोस्, कसैले चाहिँ विरोध वा आवाज निकाल्ने ठाउँ अवसर नपाऊ। हामी यो प्रतिबद्धता गरौँ प्रभु सामुन्ने। सञ्चार माध्यमहरूमा हुन्छ के राम्रो कुरा छ, मण्डलीका जनहरूलाई आशिष हुन्छ, अविश्वासीले सूचना सुन्छन्, त्यो ठिकै छ, लेख्न सकिन्छ, तर सकेसम्म कम लेखौँ, कम प्रतिक्रिया दिउँ। अरूले गरेका आइडियामा, अरूले दिएका फोटो वा भिडियोमा विचार नपुर्याइ लाइक गर्नु पनि गलत छ। जब तपाईँले लाइक गर्नुहुन्छ तपाईँको साथीहरू सबैले देख्छ, यो एकदम ठिक छ है, ल सबैले हेर्नुहोस् भन्न खोजे हो, त्यो त ठिक नहुन सक्छ। त्यसमा तपाईँको साक्षीमा आज आउन सक्छ, होइन तपाईँको साक्षीमा समस्या हुनसक्छ। त्यतिकै कमेन्ट लेख्ने, लाइक गर्ने यसो कार्य गर्नु हुँदैन। तपाईँले अरूको जिम्मा लिन सक्नुहुन्न, तपाईँको आफ्नो कुरा छ, केही कुरा लेख्नुहुन्छ, आशिष पाउँछौँ, त ठिकै छ। अरूले लेखेका कुरा वा बोलेका कुरामा कमेन्ट गर्नु छ वा लाइक गर्नु छ भने तपाईँ फस्नु। यसर्थ मानिसले आफ्नो मुखको फलबाट असल कुरा खानेछ। जसले आफ्नो मुखको रखवाली गर्छ उसले आफ्नो प्राणको रक्षा गर्छ, त जसले आफ्नो मुख बजाउँछ त्यो नाश हुने छ। धेरै बोल्ने मुख बजाउने खतरनाक कुरा। साथै नानीहरूलाई प्रेम, अर्को प्रतिबद्धता पनि हामी गरौँ। Matthew 19:13-15 प्रभुले हामीहरूलाई नानीहरूलाई प्रेम गर्न सिकाउनुहुन्छ। लेखिया छ, तब उहाँले आफ्नो हात उनीहरूमाथि राखी प्रार्थना गरिदिनु भने साना नानीहरू उहाँ कहाँ ल्याइए, तर चेलाहरूले तिनीहरूलाई हकारे। तर यीशुले भन्नुभयो, साना नानीहरूलाई म कहाँ आउन देऊ र उनीहरूलाई नरोक, किनकि स्वर्गको राज्य यस्तैहरूको हो। उहाँले आफ्नो हात उनीहरूमाथि राख्नुभयो र राख्नुभयो अनि त्यहाँबाट हिँड्नुभयो। त अर्को महत्त्वपूर्ण प्रतिबद्धता,
हिजो आदर्शले पनि यसको प्रतिवेदन दिने क्रममा एकजना व्यक्ति एकजना प्रचारक डुएल मोरी प्रख्यात प्रचारक हुन् उनको गवाही दिँदै थियो. उनले भनेका थिए कि यदि मैले अझ जिउने अवसर पाएँ मानव कि मैले जवान अवस्था पाएँ भने नानीको बिचमा काम गर्ने थिएँ. त नानीको बिचको काम धेरै महत्त्वपूर्ण छ. एकजना दाई हुनुहुन्थ्यो नानीको बिचमा काम गर्ने धेरै अघिदेखि ठुलो बोझ थियो उहाँको. उहाँले भन्नुहुन्थ्यो नानीको बिचमा काम गर्दा तिन पुस्तालाई ख्रिस्टमा जितिन्छ. कसरी हो? तर सानो नानी प्रभुमा आयो भने उसले आफ्नो बुवा आमालाई प्रभुमा ल्याउँछ एक पुस्ता, अनि उसले आफ्नो छोराछोरीलाई पनि प्रभुमा ल्याउँछन् दुई पुस्ता, र आफ्नो पुस्ता आफ्नो पुस्ता गरेर तिन पुस्ता, बुवा आमा आफू अनि आफ्नो छोराछोरी. त यीशुमा विश्वास गर्नेहरूमध्ये कतिले साथमा नानीहरू ल्याएका थिए त प्रभुका जनहरूले उहाँलाई चेलाएर हकारे, तर प्रभुलाई त्यो मन परेन. हि त प्रभुले भन्नुभयो साना नानीहरूलाई मौका आउन दियो र उनीहरूलाई मरोक, किनकि स्वर्गको राज्य यस्तैहरूको हो. प्रभुले नानीहरूलाई धेरै माया गर्नुहुन्छ. प्रभु धेरै दुखित हुनुभयो चेलाहरू त्यस व्यवहारमा. प्रभुले नानीहरूलाई धेरै प्रेम गर्नुहुन्छ. हामी पनि यस मण्डली पनि नानीहरूलाई प्रेम गर्ने मण्डली होस्. त प्रभुले आफ्नो छोराछोरीलाई माया गर्न सिकाउनुहुन्छ. छोराछोरीलाई परमेश्वर सम्पत्ति इनाम हो भन्ने महसुस गरेको उहाँ चाहनुहुन्छ. भजनसँग 127:3 त्यो उल्लेख छ कि नानीहरू चाहे उहाँको सम्पत्ति हो. उहाँले अर्को ठाउँ भन्नुभयो जसले परमेश्वर राज्यलाई सानो नानीले जस्तै गरी ग्रहण नगर्ला त्यो कुनै रीतिले त्यसभित्र पस्ने छैन. मर्कुस 10:15 त्यो उल्लेख गरेको छ. सानो नानीहरू जस्तै हृदय हुन आवश्यक छ. उनीहरू नम्र हुन्छ, निष्कपट हुन्छ, सिकाउँदै सिक्ने मान्ने खालको हुन्छ, बिना कपट उनीहरू सुन्छ र विश्वास गर्छ, उहाँ भरोसा गर्छ. यसले विश्वास नगर्नेहरू परमेश्वर राज्यभित्र पस्न सक्छ, तर विश्वास गरेर उनीहरू बचाइन्छ. सानो उमेरकाहरूले पनि प्रभुलाई पाउन सक्छ. 6 वर्ष 7 वर्ष पनि हुनसक्छ. आयो बच्चा 15-16 वर्ष नपुगेछ मान्नु मान्दिन भन्ने कुरा भयो. हितोपदेश 22:6 लेखिएको छ, हामी त्यो पढ्नेछौँ अन्तमा. हितोपदेश 22:6 हितोपदेश 22:6 बालकलाई जुन बाटोमा त्यो हिँड्नुपर्छ त्यही बाटोको तालिम देऊ र बुढो हुँदा पनि ऊ त्यस बाटो हट्ने छैन. हाम्रो मण्डली साना नानीहरूलाई धेरै चासो दिने मण्डली भएको होस् र उनीहरूलाई हामी प्रभुमा डोर्याउँ र प्रभुको महिमा हुनेछ. पहिलो त आत्म जित्ने कार्यको लागि हामी यस पर्छ सबैलाई र साथै ईश्वरीय शोक हाम्रो प्रतिबद्धता होस्. जब गल्ती गर्छौँ परमेश्वर कहाँ फर्कने प्रतिबद्धता होस्, परमेश्वरसँग सही सम्बन्ध राख्ने हाम्रो प्रतिबद्धता होस्. शत्रुहरूलाई पनि प्रेम, उनीले गरेका काम कुरामा हामी सहकार्य गर्न सक्दैन, तर उहाँहरूप्रति हाम्रो शुभेच्छा छ. तसर्थ प्रभुले भन्नुभयो भातृ प्रेम, विश्वासी माझको प्रेम, साथै प्रेम, अरूहरूलाई पनि प्रेम, जनरली युनिभर्सली अनि सारा विश्वका सबै खाले मानिसलाई हाम्रो प्रेम छ, उहाँहरूप्रति शुभेच्छा छ. आपसमा भातृ प्रेम, बाहिरकालाई प्रेम, र हामी हाम्रो विरोधीहरूलाई पनि प्रेम गर्न सकौँ, शुभेच्छा राख्न सकौँ, प्रार्थना गर्न सकौँ. सो जीवन परिवर्तन होस्, सत्यतामा आउँ. मुखको फल यस वर्ष हाम्रो लागि एकदम सफल वर्ष होस्, यस अर्थमा कि हाम्रो अभिव्यक्तिहरू चाहे बोलीबाट होला चाहे लेखाइबाट होला
फोटो मार्फत होला हगि यी चाहिँ नै फलदायी होस् मुख फल राम्रो होस् हामी सचेत हुन सकौँ बोल्नमा सबै कुराहरूमा अनि साना नानीहरूलाई प्रेम नानीहरूलाई हामी प्रेम गर्न सकौँ उनीहरूलाई हामी विशेष जोड दिन सकौँ ध्यान दिन सकौँ हुन्छ हामी केही बेर मनमा प्रार्थना गर्नेछौँ यी प्रतिबद्धताहरू प्रभुको सामान्य गरौँ हामी आफ्नो ठाउँमा बसेर हामी प्रार्थना गर्न सक्छौँ केही बेर